लिएका छौँ। 83,000 मेगावाट भन्दा बढी स्रोत भएको नेपालमा उत्पादन, आन्तरिक खपत तथा निर्यात गर्न सके नेपाल साउथ एसियाकै हाइएस्ट पर क्यापिटा इन्कम जेनेरेटिङ कन्ट्री हुन सक्ने कुरामा दुई मत छैन। सबैभन्दा पहिला उत्पादन गरेर आन्तरिक खपत बढाउनु पर्यो। आज उत्पादन बढाउन चाहिने टेक्नोलोजिकल इनोभेसन इन हाइड्रो पावर, लेटेस्ट टेक्निकल इनोभेसन्स इन हाइड्रो पावर, हेल्दी अपरेसन एन्ड मेन्टेनेन्स अफ हाइड्रो युनिट्स जस्ता अन्तर्क्रिया कार्यक्रमहरू जुन आज यहाँहरूले राख्नु भएको छ, यसले अवश्य यसलाई हामीलाई जानकारीमा सबैलाई यसले जानकारी गराउनेछ। अहिले हाम्रो देशमा तरलताको समस्या तथा विदेशी मुद्रा सञ्चितमा आएको कमीले समग्र अर्थतन्त्रको विस्तारमा ठुलो अवरोध सृजना भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, विश्व अर्थतन्त्रमा कोभिड-19 को प्रभाव तथा हाल रुस र युक्रेन बीचको युद्धले निजी क्षेत्रको मनोबल पनि धेरै खस्किएको छ। वास्तवमा विदेशी मुद्रा सञ्चितमा आएको कमी हेर्ने हो भने यो भारतीय मुद्राको फ्लोमा आएको कमीले हो। देशको 65% व्यापार भारतसँग रहेको र व्यापार घाटा न्यून गर्न हाइड्रोको उत्पादन तथा निर्यात गर्नुपर्ने टड्कारो अवस्था आज हामीले महसुस गरेका छौँ। 83,000 मेगावाट मिनिमम क्यापासिटी भएको हाम्रो देशमा भारत निर्यात गरेर प्रति मेगावाट प्रति वर्ष 4.5 करोड हामी भारतीय रुपियाँको रेभेन्यू आर्जन गर्न सकिन्छ। त्यसरी हेर्दाखेरि कुल यदि हामीले हाम्रो अहिलेसम्मको देखिएको रिसर्चको मात्रै भारत निर्यात गर्न सक्यो भने 38 से 25 बिलियन झन्डै हाम्रो जीडीपीको हाराबारीमा देशले आय आर्जन गर्न सक्थ्यो, जसबाट हामी वञ्चित थियौँ। यो भनेको 10 अरब प्रतिदिन भन्दा बढीको हाइड्रो पावर जेनेरेट नगरेर हाम्रो कच्चा पदार्थ हामी बिक्री पनि गरेका छैनौँ, पानी भारततर्फ बगाइरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यू हो, अहिले भारत तथा बङ्गलादेशमा निर्यात गर्दा केही कूटनीतिक नीतिगत कुराहरूको समस्याको समाधान हुनु जरुरी छ, जुन चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आज नै दिल्लीमा कुरा गर्दै हुनुहुन्छ। आफ्ना भारतीय प्रधानमन्त्रीसँग ती नीतिगत समस्याहरूको समाधान भएर नेपालको प्राकृतिक स्रोतलाई प्राथमिकताका राखेमा आर्थिक समृद्धि हासिल गर्नु आजको आवश्यकता तथा सम्माननीय प्रधानमन्त्रीजीको भ्रमणबाट पनि निजी क्षेत्रले यो एक्सपेक्टेसन गरेको छ। स्थानीयहरूको अहिले हाइड्रो पावरमा यत्रो वर्षको यत्रो रिसोर्सेसमा 3-4वटा कुराले मात्रै यो हाइड्रो पावर रोकिएको हो। निजी क्षेत्रको लगानीलाई उत्साहजनक मनोबल नबढाइनु, ट्रान्समिसन लाइनको निर्माण नहुनु, पूर्वाधारका निर्माणहरू नहुनु र स्थानीयहरूका समस्या समाधान, यस्ता समस्याहरूको समाधान गरेर हाइड्रोको विकास गर्नमा यो हाइड्रो एक्सपो 2022ले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अन्तमा आफ्नो भनाइ राख्न दिनुभएकोमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट आभार व्यक्त गर्दै हिमालयन हाम्रा वैदेशिक लगानीकर्ताका विभिन्न सङ्घ संस्थाहरू, CNI, FNCCI लगायतका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधि एवं प्रमुखज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सहभागी महिला एवं सज्जनवृन्द, सर्वप्रथम यो 3 दिने कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। नेपाल ऊर्जा क्षेत्रको ठूलो सम्भावना भएको मुलुक हो, त्यसैले ऊर्जा क्षेत्र नेपाली अर्थतन्त्रको सबभन्दा महत्त्वपूर्ण आधार स्तम्भको रूपमा रहेको छ। विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान प्रत्यक्ष अप्रत्यक्ष रूपमा वृद्धि गरी नेपाललाई एउटा समृद्ध मुलुकको रूपमा विकास गर्नु अहिलेको आवश्यकता हो। नेपालमा विद्युत उत्पादनको सुरुवात भएको 110 वर्ष पुरा भएको छ। विक्रम सम्वत 1968 साल ज्येष्ठ 9 गते फर्पिङ जलविद्युत आयोजनाबाट 500 किलोवाट क्षमताको जलविद्युत उत्पादन गरेर नेपालमा विद्युत उत्पादनको यात्रा सुरु भएको इतिहास छ। यो नेपालको पहिलो र एसियाको दोस्रो आयोजना। त्यसपछिका समयमा धेरै क्षमताका विद्युत आयोजनाहरू राष्ट्रिय विद्युत प्रणालीमा जोडिएका छन्। आज करिब 2100 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यसबाट विद्युत सम्बन्धी हाम्रो प्राथमिकता नै परिवर्तन भएको छ।
हिजो मुलुकमा विद्युत उत्पादन कसरी बढाउने र खपत कसरी किफायती गर्ने भन्ने राष्ट्रिय चिन्ताको विषय थियो। आज उत्पादित बिजुलीको आन्तरिक खपत कसरी बढाउने र आन्तरिक खपत भएर बढी भएको बिजुली कसरी निर्यात गर्ने भन्नेतर्फ मुलुकको प्राथमिकतामा रूपान्तरित भएको छ। नेपालको संविधानले जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। नेपालका पछिल्ला अवधिका योजनाहरूमा पनि ऊर्जा क्षेत्रको उच्च प्राथमिकता पाउँदै आएको छ। सरकारी, निजी र सामुदायिक लगानीका साथै वैदेशिक लगानी मार्फत जलविद्युत क्षेत्रको विकास तथा प्रवर्धन गर्ने प्रयास भइरहेको छ। सरकारले ऊर्जा क्षेत्रलाई आर्थिक समृद्धिको आधारका रूपमा लिँदै त्यसलाई प्रमुख प्राथमिकतामा राखेका कारण एक दशकभन्दा बढी समय व्यतीत भइसकेका विद्युत आयोजनाहरू धमाधम सम्पन्न हुने अवस्थामा पुगेका छन्। काम गर्ने निकायको सार्थक प्रयास, निर्माणको जिम्मा लिएको पक्षको इमान्दारिता र नागरिकको साथकै कारण यस्ता प्रयास सफल भएका छन्। नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउन निजी क्षेत्रको योगदान प्रशंसनीय छ। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि ऊर्जा क्षेत्रमा निजी लगानीको ढोका खुलेसँगै यो क्षेत्रको विकास सन्तोषजनक ढङ्गले अगाडि बढिरहेको छ। ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई खुला गरिएपछिको यो करिब 27 वर्षमा करिब 1500 मेगावाट उत्पादन गरेर निजी क्षेत्रले मुलुकको आर्थिक विकासमा ठूलो योगदान गरेको छ। अहिले निजी क्षेत्रबाट 3506 मेगावाट क्षमताका 138 आयोजनाहरू निर्माणाधीन अवस्थामा छ। त्यस्तै 1852 मेगावाट को क्षमता भएको 99 वटा आयोजनाहरू पीपीए गरेर निर्माणको चरणमा छन् भने 2141 मेगावाटका 45 वटा आयोजनाहरूले विद्युत जडान सम्झौता सम्पन्न गरेर पीपीए को पर्खाइमा छ। यसका अलावा सर्वेक्षण कार्य सम्पन्न गरेर 7200 मेगावाट आयोजनाहरू विद्युत जडान सम्झौताको पर्खाइमा छ। यसरी हेर्दा 27 वर्षमा निजी क्षेत्रले माथि उल्लेखित 15500 मेगावाट भन्दा बढी आयोजनाहरूको पहिचान, अध्ययन, विकास र सञ्चालनमा करिब 10 खर्ब रुपियाँ लगानी गरिसकेको छ भने आगामी 5 वर्षमा थप 17 खर्ब भन्दा बढी लगानी गर्ने अवस्था छ। सरकारले 2075 सालमा 10 वर्षमा 15000 मेगावाट जलविद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्यको घोषणा गरेको छ। यो राष्ट्रिय लक्ष्य हासिल हुँदा मुलुकको समग्र आर्थिक विकासको ठूलो चाहिँ फड्को मार्नेछ। सरकारको यो लक्ष्य प्राप्तिका लागि निजी क्षेत्रलाई थप उत्साहित बनाउँदै विद्युत उत्पादनको अभियानमा संलग्न गराउन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको भूमिका महत्त्वपूर्ण हुने हामीले विश्वास गरेका छौँ। यहाँहरूले इंगित गर्नुभयो सम्बन्धित मन्त्रालयहरूको सहयोगको अपेक्षा गर्नुभएको छ। म यो भन्दा अगाडिको इपानको कार्यक्रममा मैले त्यहाँ भनेको थिएँ कि तपाईहरूले आफ्ना कामहरू जुन चाहिँ नियम नेपाल सरकारको नियम कानुन छ, जुन प्रोसेस छ, प्रक्रिया छ, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा प्रतिबद्धता गरेको छ। क्लाइमेट चेन्जको कारणले गर्दा वातावरण र अरू जुन चाहिँ हामी क्षति बेहोरिरहेका छौँ, भोगिरहेका छौँ, त्यो सबै कुरालाई मध्यनजर राखेर यहाँहरूले आफ्ना कामलाई अगाडि बढाउनुहोस्। मन्त्रालयको तर्फबाट जे सहयोग हुन्छ त्यो म गर्न तयार छु। यहाँहरूको सामने प्रतिबद्धता जाहेर गरेको थिएँ र त्यही प्रतिबद्धता अनुसार मैले जिम्मेवारी सम्हालेदेखि अहिले विगतमा रुकेका कतिपय कामहरू यहाँहरूको जलविद्युत सम्बन्धी चाहे सरकारी होस् चाहे निजी होस्, ती सबै कामलाई मैले तीव्रताका साथ अगाडि बढाएको छु र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँहरूले जे योगदान पुर्याउनु भएको छ, यो राष्ट्रिय अर्थतन्त्रमा यहाँहरूको जुन योगदान छ, यो जलविद्युतमा यहाँहरूको योगदान छ, त्यो चाहिँ प्रशंसनीय छ र यो चाहिँ देशको एउटा आर्थिक क्षेत्रमा एउटा ठूलो चाहिँ यसले योगदान दिएको छ र आउने भविष्यमा यो देशको अर्थतन्त्रलाई उठाउने भनेको मुख्य चाहिँ जलविद्युत नै हो।
यो जलविद्युत उत्पादन गरेर नै हामीले यो देशलाई आर्थिक जुन अवस्था छ त्यसबाट हामी माथि उठाउन सक्छौँ, रोजगारी सृजना गर्न सक्छौँ। त्यसकारण म के यहाँहरूलाई आश्वासन दिन चाहन्छु, विश्वास दिलाउन चाहन्छु भने आउने दिनमा पनि यो क्षेत्रमा हाम्रो मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट सहयोग हुनुहुन्छ भन्ने प्रतिबद्धताका साथ र पुनः अन्तमा यो कार्यक्रमको पूर्ण सफलताको लागि पुनः कामना गर्दै आफ्ना कुरा यही अन्त गर्छु। धन्यवाद।